हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिबिएस लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 12को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ है। बिजनेस म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई एप्लिकेसन अफ डेरिभेटिभ भन्ने च्याप्टर पढाइरहेको थिएँ। र एप्लिकेसन अफ डेरिभेटिभमा चाहिँ हामीले एक्सर्साइज सकाएर एनबी सोल्युसन गर्दै थियौँ। एनबी सोल्युसन गर्ने क्रममा चाहिँ मैले 2074सम्म सकाएको थिएँ। 2076, 75 र 74। अब हामी 2073को क्वेसन हेर्छौँ है त। म क्वेसन लेख्न सुरु गर्छु, तपाईहरु म सँगसँगै क्वेसन लेख्नु होला अनि हामी छलफल गर्न सुरु गर्छौँ है त। यो भयो 2073 को सप्लिमेन्ट्रीको है। सप्लिमेन्ट्रीको क्वेसन छ, के भन्दैछ? अ कम्पनी produced when produced हो। A company when produced X items has the total cost C and total revenue R are given by two functions भनेर भनेको छ। two equations रे are given by two equations अनि के भन्दैछ? C को भ्यालु हामीलाई यो कस्ट फंक्सन दिएको रहेछ 0.015x²। त्यसै गरी R को भ्यालु पनि दिएको छ एन्ड R इक्वल्स टु 3x भनेर कस्ट र रेभेन्यू दिएको छ। हाउ मेनी आइटम्स शुड बी प्रोड्युस्ड? to maximize the profit. प्रफिटलाई म्याक्सिमाइज गर्न कति आइटम चाहिँ प्रड्युस गर्नुपर्छ भनेर भन्छ। म्याक्सिमाइज द प्रफिट। अनि अर्को कुरा छ व्हाट इज द म्याक्सिमम प्रफिट। म्याक्सिमम प्रफिट कति हुन्छ त्यो पनि भन भनेर भन्दैछ। व्हाट इज द म्याक्सिमम। अब यसको लागि चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि सुरुमा गिवन कुराहरुलाई लेखौँ अनि त्यसपछि के गर्न सकिन्छ छलफल गरौँला है। गिवन कुराहरु चाहिँ के छ भन्दाखेरि गिवन हामीलाई कस्ट फंक्सन दिएको छ हो है। कस्ट फंक्सन C भनेको कति दिएको छ? 100 प्लस 0.015x²। त्यसै गरी अर्को दिएको छ रेभेन्यू फंक्सन भनेर चाहिँ के दिएको छ? 3x। अब हामीलाई निकाल्नु पर्ने त म्याक्सिमम प्रफिट हो। म्याक्सिमम प्रफिटको लागि त प्रफिट निकाल्नु पर्यो पहिला। प्रफिट भनेको के हुन्छ? रेभेन्यू माइनस कस्ट हुन्छ है त। भन्छ पाइ इक्वल्स टु R माइनस C। यो भनेको के हुने भयो? 3x माइनस 100 प्लस 0.015x को स्क्वायर। यो भनेको 3x माइनस 100 माइनस 0.015 को x² है त। यो भयो हाम्रो पाइको कुरा। अब पाइ म्याक्सिमम कसरी निकाल्ने त्यसको लागि चाहिँ हामीले के गर्छौँ? पहिला सुरुमा फर्स्ट डिग्री डेरिभेटिभ निकाल्ने। फर्स्ट डिग्री डेरिभेटिभबाट चाहिँ हाम्रो स्टेसनरी पोइन्टको कन्डिसन युज गर्दाखेरि हाम्रो q को भ्यालुहरु निस्किन्छ, x को भ्यालुहरु, र त्यो x को भ्यालुले चाहिँ म्याक्सिमम दिन्छ कि मिनिमम दिन्छ प्रफिट भन्ने कुराको लागि चाहिँ हामीले सेकेन्ड डिग्री डेरिभेटिभमा लगेर चेक गर्ने गर्छौं। यो के गर्छौं भन्ने एकछिनमा हेरिन्छ। पहिला सुरुमा फर्स्ट डिग्री डेरिभेटिभ चाहिँ निकालिहालौँ है। यो भनेको त्यही पाइको डेरिभेटिभ हो। यो भने पाइ डी पाइ बाइ dx। यो भनेको के हुने भयो त? d3x बाइ dx जम्प किन गराउनु? 100 माइनस 0.015x² डिभाइड बाइ dx। यो भनेको के आयो त? d3x बाइ dx d0.015x² बाइ dx है त। अब यहाँनिर कन्स्ट्यान्ट हो यो 3 त 3 बाहिर निस्क्यो, बाँकी रह्यो dx बाइ dx जसको भ्यालु 1 हो। भन्छ यसको कुनै प्रवाह भएन। माइनस d100 भनेर भन्छ। d100 भनेको त 100 त कन्स्ट्यान्ट हो, कन्स्ट्यान्टको डेरिभेटिभ त 0 हो। भन्छ यसको पनि केही प्रवाह भएन। बाँकी रहेको 0.015 भनेको कन्स्ट्यान्ट हो, बाहिर लेख्न पाइन्छ 0.15। अनि बाँकी रह्यो x²। अब यो x² भनिसके पछाडि यसको डेरिभेटिभ के हुन्छ? 2x हुन्छ अभियसली, टाइम्स 2x है त। यो भनेको 3 माइनस 0.015 इन्टु 2 भनेको 0.03 हो।
3x भयो है त। यो भनेको हाम्रो फर्स्ट डिग्री डेरिभेटिभ भयो। अहिले पछि चेक गर्नको लागि चाहिने हुनाले मैले सेकेन्ड डिग्री डेरिभेटिभ पनि अहिले निकालिदिइहालेँ है त। यो भनेको कति हुने भयो त, डी फर्स्ट डिग्री डेरिभेटिभको डेरिभेटिभ हो, त्यो भनेको डी 3 माइनस 0.03 x बाई dx भनेर भन्न सकियो। यो भइसके पछाडि हामीले d3 बाई dx माइनस 0.03 x बाई dx भनेर भन्न सकियो। अब यो कन्स्ट्यान्टको डेरिभेटिभ त 0 नै हो, केही त्यस्तो भएन होइन। यता पछाडिपट्टि चाहिँ यो भनेको कन्स्ट्यान्ट हो, बाहिर निस्किहाल्यो 0.03। dx बाई dx भनेको के हुन्छ, dx बाई dx भनेको 1 हुन्छ है त। 1 भयो, 1 लाई लेख्नु परेन भनेपछि माइनस 0.03 चाहिँ हुने भयो। यो भइसके पछाडि अब हामीले के गर्छौँ, अब पोइन्ट पत्ता लगाउनु छ क्या हामीलाई x को भ्याल्यु। त्यसको लागि फर म्याक्सिमा अर मिनिमा, म्याक्सिमा अर मिनिमाको लागि चाहिँ हामीले के गर्छौँ, स्टेसनरी पोइन्टको कन्डिसन युज गरेर x को भ्याल्यु पत्ता लगाउँछौँ। स्टेसनरी पोइन्टको कन्डिसन के हो भन्दाखेरि पाईको भ्याल्यु, पाई ड्यासको भ्याल्यु 0 हुनु। अरू यो भनेको के छ, 3 माइनस 0.03 x इक्वल्स टु 0। यति यो नेगेटिभलाई मैले यता लगेँ भने पोजिटिभ हुन्छ। यो भनेको के भयो, 0.03 x है त। अर यो 0.03 ले डिभाइड गर्न तलपट्टि पुग्यो भने x इक्वल्स टु 3 बाई 0.03। यो भनेको प्रोबेबली 100 हुनुपर्ने हो। 3 डिभाइड बाई 0.03 100 रहेछ है त। भनेपछि 100 x को भ्यालु 100 हुँदो रहेछ। अब x को भ्यालु 100 त हुन्छ, तर यसले मिनिमम प्रफिट दिन्छ कि म्याक्सिमम प्रफिट दिन्छ भनेर चेक गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले के गर्छौँ, यसको भ्यालुलाई लगेर सेकेन्ड डिग्री डेरिभेटिभमा राख्छौँ। वेन x इक्वल्स टु 100, पाई डबल ड्यास भनेको त यी कन्स्ट्यान्ट नै छ, माइनस 0.03 माइनस 0.03 माइनस 0.03 भनेको पनि नेगेटिभमा लेखिसके पछाडि लेस देन 0 भइहाल्यो। लेस देन 0 भयो, लेस देन 0 मा के हुन्छ, म्याक्सिमम हुन्छ प्रफिट, म्याक्सिमम। त्यही भएर हामीले के भन्न सकिन्छ त, therefore when x equals to 100 अनि फेरि म्याक्सिमम प्रफिट भनेको के हुन्छ, म्याक्सिमम प्रफिट भनेको चाहिँ पाई म्याक्स पाई एम नै लेखेँ मैले। यो भनेको चाहिँ के हुन्छ त, त्यही हो, प्रफिट फङ्सनमा लगेर भ्यालु राख्ने, 100 राख्ने। त्यो भनेको रुक्नुहोस् है, 0.3 पो होला त, 15। यो भनेको के हुने भयो त, डाइरेक्ट 50 मैले क्यालकुलेटर हालेर लेखेको। ल यो क्वेसन पनि सल्भ भइसकेको छ। अब हामीले नेक्स्ट क्वेसन सल्भ गर्छौँ है त। नेक्स्ट क्वेसनमा पनि यस्तै कुराहरू होला सायद, गाह्रो कुरा चाहिँ केही पनि नहोला। म्याक्सिमम प्रफिट त त्यसको निस्किसक्यो भनेपछि 2073 को अर्को यो सेट डी को क्वेसन छ है। सबै क्वेसनहरू यसमा सबै त्यस्तै नै मात्रै क्वेसनहरू छ, अरू खासै कुराहरू मैले देखिनँ। ल यो क्वेसन चाहिँ सल्भ गरौँ नि त, देखे पनि नदेखे पनि। यो क्वेसनले चाहिँ के भन्दैछ भन्दाखेरि यो क्वेसन छ कहिलेको, 2073 को है त। ल 2073 को द डिमान्ड फङ्सन फङ्सन इक्वेसन एउटै हो, इक्वेसन दिएछ मैले फङ्सन लेखेँ है, एउटै हो कुरा। फर अ सर्टेन कमोडिटी, सर्टेन कमोडिटी इज P इक्वल्स टु 1/12 Q स्क्वायर माइनस 10 Q प्लस 300। फाइन्ड द, हामीलाई के पत्ता लगाउनु पर्नेछ, फाइन्ड द भ्याल्यु अफ
अफ क्यु एन्ड द करेस्पोन्डिङ प्राइस भनेर भन्छ। द्याट म्याक्सिमाइजेस द रेभेन्यू। ल के भन्दैछ भन्दा डिमान्ड फङ्सन दिएको रहेछ हामीलाई। अब हामीले के पत्ता लगाउनु पर्यो भन्दाखेरि हाम्रो रेभेन्यू जुन हुन्छ, रेभेन्यू म्याक्सिमम रेभेन्यू आउनको लागि चाहिँ हामीले यो क्युको भ्यालु कति हुनुपर्छ, कति राख्नुपर्छ भनेर भन्दैछ र त्यससँग त्यसको करेस्पोन्डिङ प्राइस पनि पत्ता लगाऊ भनेर भन्छ। केही गाह्रो कुरा छैन यसमा। हामीलाई रेभेन्यू मात्रै म्याक्सिमाइज गर्न भनेको छ भनेपछि पहिला सुरुमा रेभेन्यू फङ्सन चाहिँ निकाल्नु पर्यो। रेभेन्यू फङ्सन भन्दा पनि अगाडि चाहिँ मैले के निकाल्न खोजेँ भन्दाखेरि पहिला सुरुमा गिभन कुरा लेख्न खोजेँ। गिभन कुरा के छ त, गिभन p इक्वल्स टु 1/12 क्यु स्क्वायर माइनस 10q प्लस 300। यो भइसके पछाडि हामीले के गर्नु पर्यो, रेभेन्यू फङ्सन निकाल्नु पर्यो। रेभेन्यू फङ्सन भनेको के हुन्छ, डिमान्ड टाइम्स क्वान्टिटी। डिमान्ड भनेको फेरि त्यही माथिको अघिको भर्खरको 1/12 क्यु स्क्वायर माइनस 10q प्लस 300 टाइम्स क्यु हुने भयो है त। यो भनेको के भयो, क्यु टाइम्स क्यु भने कति हुन्छ, क्यु 1/12 क्यु क्युब हुन्छ माइनस 10q स्क्वायर हुन्छ प्लस 300q हुन्छ है त। यो कुरा भइसके पछाडि अब हामीले के गर्नु पर्यो, यो रेभेन्यूलाई चाहिँ हामीले म्याक्सिमम रेभेन्यू पत्ता लगाउनु पर्ने हो नि त। म्याक्सिमम रेभेन्यूको लागि चाहिँ पहिला सुरुमा यसको फर्स्ट डिग्री डेरिभेटिभ निकाल्ने, अनि त्यहाँबाट स्टेसनरी पोइन्टको कन्डिसन लगाएर पोइन्टहरू क्युको भ्यालु पत्ता लगाउने, क्युको भ्यालुले म्याक्सिमम दिन्छ कि मिनिमम दिन्छ भनेर चाहिँ हामीले सेकेन्ड डिग्री डेरिभेटिभमा लगेर चेक गर्ने। सेकेन्ड डिग्री डेरिभेटिभमा यदि त्यो भ्यालु चाहिँ लेस देन 0 आयो भने चाहिँ लेस देन 0ले के दिन्छ, म्याक्सिमम दिन्छ, र ग्रेटर देन 0 आयो भने चाहिँ त्यसले मिनिमम भ्यालु दिन्छ है त। त्यो भइसके पछाडि हामीले के गर्नु पर्यो त, सुरुमा फर्स्ट डिग्री डेरिभेटिभ। फर्स्ट डिग्री डेरिभेटिभ भनेको के हो, 1/12 क्यु क्युब माइनस 10q स्क्वायर प्लस 300q होल डिभाइडेड बाई डिक्यू। यो भनेको के हो त, d 1/12 क्यु क्युब माइनस d 10q स्क्वायर बाई डिक्यू प्लस d 300 क्यु बाई डिक्यू यस्तो हुने भयो। यो भनेको के भयो त, 1/12 भनेको छ नि त, यो कन्सटेन्ट बाहिर आयो, 1/12 भनेर बाहिर आयो, बाँकी रह्यो क्यु क्युब। क्यु क्युबको डेरिभेटिभ के हो, 3q स्क्वायर माइनस 10 कन्सटेन्ट बाहिर आयो, क्यु स्क्वायर बाँकी रह्यो है त। क्यु स्क्वायरको चाहिँ अब हामीले डेरिभेटिभ पत्ता लगाउनु पर्दा क्यु स्क्वायरको 2q हुन्छ प्लस 300 बाहिर आयो कन्सटेन्ट हो, डिक्यू बाई डिक्यू भनेको 1 हो, लेख्न परेन। अब यहाँनिर के भइदियो भन्दाखेरि यो 3 र यो 12 काटियो, यहाँनिर तल 4 मात्रै बाँकी रह्यो। यसलाई हामीले अब कसरी लेख्न सकिन्छ त भन्दाखेरि 1/4 क्यु स्क्वायर बाई 4 लेखौँ कि 1/4 नै ठिक छ। 1/4 क्यु स्क्वायर माइनस 20q प्लस 300 यो भयो फर्स्ट डेरिभेटिभ। अब सेकेन्ड डिग्री डेरिभेटिभ। सेकेन्ड डिग्री डेरिभेटिभ भनेको के हो, फर्स्ट डिग्री डेरिभेटिभको पनि डेरिभेटिभ। यो भनेको फर्स्ट डिग्री डेरिभेटिभको पनि डेरिभेटिभ। यो भनेको के हुने भयो त, d 1/4 क्यु स्क्वायर माइनस d 20q प्लस d 300 यो भनेको के हुने भयो त, dq यसको भ्यालुमा चाहिँ 1/4 भनेको त कन्सटेन्ट हो, कन्सटेन्ट त बाहिर निस्किनु पर्यो 1/4। अब क्यु स्क्वायरको डेरिभेटिभ के हुन्छ, 2q हुन्छ है त। 2q माइनस 20 कन्सटेन्ट हो, 20 आयो बाहिर, अनि बाँकी रह्यो डिक्यू बाई डिक्यू। डिक्यू बाई डिक्यू भनेको 1 हो, प्लस 300 भनेको के हो, कन्सटेन्ट हो, कन्सटेन्टको डेरिभेटिभ 0 हुन्छ है त। भनेपछि त्यो लेख्न जरुरी भएन, यहाँनिर 2 आयो। यो भनेको 2q माइनस 20 चाहिँ हुने रहेछ। यति कुरा थाहा भइसके पछाडि अब हामी के गर्छौँ, म्याक्सिमम र मिनिमम पोइन्ट जस त्यो क्युको भ्यालुहरू पत्ता लगाउनतिर लाग्छौँ है त। क्युको भ्यालु पत्ता लगाउनको लागि के गर्ने, स्टेसनरी पोइन्टको कन्डिसन चाहिँ चुज गर्ने है त। त्यो भनेको फर त्यो बेलामा पाई होइन आर ड्यासको भ्यालु 0 हुन्छ। आर ड्यासको भ्यालु 0 भनेको के हो त, आर ड्यासको भ्यालु के छ, 1/4 आर ड्यासको भ्यालु 1/4
क्यू स्क्वायर माइनस 20q प्लस 300 इक्वल्स टु 0 अर यो 4ले मैले के गरेँ त यसरी मल्टिप्लाई गरेँ एलसिएम लिनको लागि क्यू स्क्वायर माइनस 4 भनिसके पछाडि 80q प्लस 4 भनेपछि 1200 इक्वल्स टु 0 यो 4 अब क्रस मल्टिप्लाई हुन उता गयो भने के रहने भयो त 0 नै हुने भयो भनेको त यो भइसके पछाडि अब हामीले के गर्नुपर्ने भयो त फ्याक्टराइज गर्नुपर्ने भयो है फ्याक्टराइज कसरी गर्नुपर्ने भयो त भन्दाखेरि हामी त्यस्तो नम्बरहरू पत्ता लगाउनु पर्यो दुईटा जसको चाहिँ प्रडक्ट आउँछ 1200 र सम आउँछ -80 -60 र -20 हुन्छ है त यो भनेको के हुने भयो क्यू स्क्वायर माइनस 60x माइनस 60 होइन 20 होला 20q 20x माइनस माइनस के त 1200 यो भनेको कति आयो 0 प्लस 1200 इक्वल्स टु 0 अब यसलाई हामीले यहाँबाट र यहाँबाट क्यू कमन लियो भने बाँकी के रह्यो क्यू माइनस 60 माइनस 20 कमन लियो भने क्यू माइनस 60 यतापट्टि पनि त्यही हो कुरा अब क्यू माइनस 60 र क्यू माइनस 60 लाई हामीले कमन लिन सकियो भने यो के आउँछ त क्यू माइनस 60 आयो कमन बाँकी रह्यो क्यू माइनस 20 है त यो भनेको 0 हुने भयो अब यो कस्तो फर्ममा गयो a डट b इक्वल्स टु 0 भयो है त जसमा चाहिँ कि a को भ्यालु 0 हुनुपर्छ कि b को भ्यालु 0 हुनुपर्छ है त दुईटा मध्ये कुनै एउटाको भ्यालु चाहिँ 0 हुनुपर्छ नत्र त्यसको प्रडक्ट 0 आउँदैन यसलाई हामीले कसरी लेख्न सकिन्छ इदर q माइनस 60 इक्वल्स टु 0 अर q माइनस 20 इक्वल्स टु 0 यो भन्नुको अर्थ के हो त q को भ्यालु कि त 60 हुन्छ कि त q को भ्यालु 20 हुन्छ भनेर भन्न खोज्दैछ भनेपछि q को भ्यालु हामीले दुईटा निकाल्यौं के हुने भयो त q इक्वल्स टु 60, 20 तर यो भ्यालुले मिनिमम भ्यालु दिन्छ कि म्याक्सिमम भ्यालु दिन्छ भन्ने कुरा त हेर्नु पर्यो नि त त्यसको लागि हामीले सेकेन्ड डिग्री डेरिभेटिभ युज गर्छौं ल हेर्नुस् है बिचमा लाइन तानौ when q इक्वल्स टु 60 q 60 भएको बेलामा अब भ्यालुलाई लगेर केमा राख्नु पर्यो रेभेन्युलाई हो नि त म्याक्सिमाइज गर्नुपर्ने रेभेन्यू फंक्सनमा लगेर चाहिँ यो q को भ्यालुलाई राख्दिनु के आउने भयो त रेभेन्यू फंक्सन भनेको के आएको थियो अघि रेभेन्यू हैन पहिला सुरुमा त सेकेन्ड डिग्री डेरिभेटिभको कुरा गर्नु पर्यो सेकेन्ड डिग्री डेरिभेटिभमा लगेर राख्दाखेरि यो भनेको के हुने भयो त q स्क्वायर बाइ 2 भनेपछि q बाइ 2 वाला थियो हैन अर q बाइ 2 भनेको 60 बाइ 2 पहिला सुरुमा त रेभेन्यू डबल ड्याश इक्वल्स टु के भयो 60 बाइ 2 माइनस 20 यो भनेको 30 माइनस 20 यो भनेको कति आयो 10 आयो 10 इज ग्रेटर देन 0 ग्रेटर देन 0 ले के दिन्छ मिनिमाइज मिनिमम भ्यालु दिन्छ त्यसैगरी when q इक्वल्स टु 20 q 20 भएको बेलामा के हुने भयो त r डबल ड्याश भनेको इक्वल्स टु 60 बाइ 20 बाइ 2 माइनस 20 यो भनेको 10 माइनस 20 यो भनेको माइनस 10 त लेस देन 0 हुन्छ लेस देन 0 ले सधैँ कस्तो भ्यालु दिन्छ म्याक्सिमम भ्यालु दिन्छ है त म्याक्सिमम भ्यालु दिन्छ भनेर भन्न सकिन्छ अब म्याक्सिमम भ्यालु दिने भइसके पछाडी हामीले यो मिनिममलाई त डिस्कार्ड गर्न पाइयो यसको कुरा सकियो है त अब म्याक्सिममकै कुरा गर्नु पर्दाखेरि चाहिँ therefore when q इक्वल्स टु 20 रेभेन्यू इज म्याक्सिमम भनेर भन्न सकिन्छ r इज म्याक्सिमम एन्ड रेभेन्यूको भ्यालु पनि हैन हामीलाई के भनेको छ प्राइसको भ्यालु त्यतिखेरको करेस्पोन्डिङ प्राइसको भ्यालु भने पछाडी p कोड फंक्सनमा q को भ्यालुलाई 20 राखेर हेर्नु पर्यो यो भनेको 1/12 टाइम्स 20 को के हो स्क्वायर हो माइनस 10 टाइम्स 20 प्लस 300 यो भनेको कति आयो 1/12 इन्टु 400 माइनस 20 प्लस 300 यो भनेको आयो रोक्नुस् है म क्याल्कुलेटरमा हालेर हेर्छु यसको भ्यालु 1/12 टाइम्स 400 माइनस 2
0 0 प्लस 300 यो भनेको 400/3 आउने रहेछ है त 400/3 र यो नै हाम्रो के थियो त एन्सर थियो है त ल आज हामीले यति नै गर्छौँ योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी बाँकी रहेका क्वेसनहरू सल्भ गरौँला त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ घरमै बसेर प्र्याक्टिस गर्दै गर्नुहोस् केही प्रब्लम आयो भने हामीलाई यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है 9849595895 मा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू क्वेरिजहरू के छ राख्न सक्नुहुन्छ अनि साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला सब्स्क्राइब गर्न नबिर्सिनु होला है त यति भन्दै बिदा माग्छु धन्यवाद